लगन थाप्नु पर्ने होला, छिटो जा। जान दे न बिचारीलाई, घर बसाएर होला दुध खान नपाएर। जा त भनेकी छु नि, खुट्टा बाँधेकी छु र मैले। बच्चा पनि घरभरि क्या रे, बरु बच्चाको बाउको पो ठेगान छ कि छैन? त्यही ठेगान लगाउनु त यति हतारी हो। त्यही त चिल्लिएकी मोरीहरू, घरमा अरू काम हुन्न कि क्या हो? त्यही त चुप लाग्छ मोरी, जति बेला पनि त्यही त त्यही त के हो त्यही त त्यही त। ओहो पर्दै हेर, कसैको नहुने काम तेरो मात्र हुँदो रहेछ। खुब काम गर्ने भयो कि, हामी त घरमा हात तानेर बस्छ होला होइन? थाहा छ, मैले पनि 20 डोका मल बोकेर आएकी हुँ एक बिहानै बारीमा। त्यस्ता जेरी कामलाई पनि काम भन्छ? काम भनेको त हाम्रो राधाको हो होइन त राधा? त मोरी पनि यिनीहरूसँगै मिसी तेरो चाहिँ के गरे पनि सुख छैन, मैले त तेरी पक्षमा बोलेको त हो नि। बोलिस खुब। ल है त भाषा थाहा र सबैजना देउरालीमा जम्मा हुने, त्यसपछि जाउला घाँस दाउरा। ल ल राधाको त ठेगान छैन क्या रे? सरी भए उडी जान्थे, बस्न मन छैन होइन त राधा? कुन्नी त के गर्थे, मन उडी जाउँ कि गुडी जाउँ भएको छैन? कसको तेरो? मोरी उहाँ आमाले छिट्टै आउनु भन्नुभएको छ। ढाड छे, मलाई केही थाहा छैन भन्छस् कि क्या? थाहा छ बाबा थाहा छ, घाउ छ भन्ने थाहा पाउँदा पाउँदै कोट्याउनु पर्छ त। कोट्याएको हो र? आज गोपाल बाबु जाने, तँलाई बोलाएको छ कि छैन भनेको पो त? छैन छैन। बिचारी कस्तो निष्ठुरी हो कि लोग्ने मान्छेको जात पनि, हिजोसम्म राधा नभएकन घाँटीबाट गाँस जान्नु जस्तो थियो, आज चट्टकै बिर्सिदियो। आफूलाई त बोलाएको छ बाबै, जाने त जा तेरो पोइसँग। तेरै हो पोइ त, अर्काले भन्न पायो भने त खुब मजा आउँछ होइन? मैले के भनेर? केही भनिनस्, काटिएको घाउमा निम्चुक थप्ने। मोरी मना खुब जौतिल पाके जस्तो छ नि। पाक्या छ, स्याक्छेस? अर्काको खेती स्याहार्नु मलाई के खाँचो, फेरि मैले स्याहारेँ भने त के गर्छस्? म जेसुकै गरौँला। हो साँच्चै? ए राधा, कुनै दिन तेरो गोपाललाई मैले खोसेर लग्यो भने त के गर्छस्? पापिनी मेरो जीवनमाथि डाका डाल्न खोजे, त्यो पनि मेरो साथी भएर तँलाई बेताले तँलाई। भाग्यकै कुरा हो राधा, पछि के हुने हो कसलाई पो थाहा छ र? केही हुँदैन, जे अहिले छ त्यही हुन्छ, भए त राम्रै हो, तर देखेको पाइन भन्छन्। लु लु गोपाल बाबुलाई मैले पनि सम्झाएछ भनिदिनु है। भनिदिन्छु आमा। ए आमा काग्री लिनुहोस् त। मलाई किन, राख्नु भित्र, छिटो लिनुहोस् न, लिनुहोस् न भन्या, नत्र म यहीँ राखिदिन्छु। राधा कहाँ जानु लाग्यो कि? आफूलाई यहाँ कस्तो हतार छ? होइन ए के को हतार, एकछिन पनि गोपाल बाबु। के रे के रे? होइन होइन, मायाको घर जानु लाग्यो कि, छिट्टै आउँछु है आमा। के भएको यो केटीलाई, हेर्नु न दिदी, यत्रो बढी तरुनी भइसक्यो, बुद्धि भने फिरेको छैन, अब पनि सुहाउँछ त केटाकेटीले जस्तो जामनलाई तिन नाची हिँड्न, देख्नेले पनि के भन्लान्? खै के गरी घर खाली, बाउ आमाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा मुढा माथि, यस्तै हो। बत्ती बाल्नु त हो, तर मनको बत्ती बाल्नु पर्छ, भो तिमीले नै बाल्यो, आफूलाई तिमी आउँदैनौ भन्ठानेर कस्तो धत लाटी, आजसम्म मैले ढाडेको छु तिमीलाई कहिले, फेरि अहिले जागिर खानी जाने बेला, सहरमा गएर म पुलिस इन्सपेक्टर बन्छु, देश र जनताको सेवा गर्छु। ल ल ल किन यस्तो निधाउरो अनुहार बनाएको? सहर गएपछि मान्छेले गाउँलाई बिर्सिन्छन् भन्छन्,
तिमी त लोग्नी मान्छे काठमाडौँकै रमझममा हराउँछौ होला आफू त गाउँकी के त गाउँकी गाउँकी मान्छेलाई बिर्सन्छन् भनेको के भर हुन्छ र गाउँ छोडेर जानेको होइन राधा म सहरको लागि सहर जान लागेको होइन गाउँको लागि सहर जान लागेको सहरको कुनै रमझमले मलाई रोक्न सक्दैन म तालिम सक्ने बित्तिकै आउँछु गाउँलेहरूको सेवा गर्छु गाउँलेहरूसँगै हाँस्छु गाउँलेहरूसँगै बाँच्छु र गाउँलेहरूसँगै मर्छु डराउन राधा मुटुभरि तिम्रो माया अस्तिष्कभरि तिम्रो सम्झना बोकेर छिट्टै आइहाल्छु नि हेर राधा मुटुभन्दा प्यारो यो गाउँ र तिमीसँग छुटेर जाँदा मेरो मुटुमा पनि त घाउ लाग्छ नि तर के गर्ने आङभरि नाना पेटभरि दाना कहिले भएन दुःखमा कति काट्ने दिन नगई भएन तिमीले मुना मदनको कथा त सुनेकी छौ होला नि म तिमीलाई सुनाइदोला हुन्न किन राधा के म फर्किन्छु भन्ने कुरामा तिमीलाई अलिकति पनि विश्वास लाग्दैन के गोपालले साँच्चीकै धोका देला जस्तो लाग्छ तिमीलाई मनको व्यथा आँखाबाट बगेर पोखियो भने मन हल्का हुन्छ भन्छन् तिमी जाँदैछौ बिछोडको यस घडीमा अलिकति लिनु पनि नपाउनु मैले रुनु त आफूलाई कमजोर गराउनु हो राधा रोएर के पाइन्छ साहस गर्नुपर्छ बरु छिट्टै ठुलो अफिसर भएर आऊ भनेर शुभकामना पो दिनुपर्छ त केही बोल्दिन बोल न केही त बोल मैले भनिहालेँ नि म छिट्टै आउँछु तिमीसँगको पवित्र बन्धनमा बाँधिन आउँछु अनि तिम्रो प्रतीक्षा समाप्त हुनेछ विश्वास गरे राधा त्यसपछि जीवनभर नछुट्टिने हुन्न हुन्छ म तिम्रो प्रतीक्षा गरी बस्नेछु बाचा बन्धन हो हाम्रो मायाको सँगै जिउने मर्ने बाचा बन्धन हो साँचेको छु पहिलो जन्म यो जन्म अर्को जन्म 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 तिम्रै बनिरहू जन्म जन्म तिम्रै बनिरहू बाचा बन्धन हो चोखो मेरो
यो सृष्टि यो संसार स्वर्ग तिम्रै सामु देखेको छु यो सृष्टि यो संसार स्वर्ग तिम्रै सामु देखेको छु पहिलो मिलन यो मिलन अर्को मिलन हरेक मिलन तिम्रै साथ रहूं हरेक मिलन तिम्रै साथ रहूं बाचा बन्धन हो हाम्रो मायाको सँगै जिउने मर्ने चोखो मिलन हो हाम्रो मायाको सुख दुख बढ्ने जुन तारा झै घाम छाया झै कहिले छुट्ने छैन हो बाचा बन्धन हो चोखो आउनुहोस् कृष्ण बाबु जाउँ हिँड्नुहोस् जाउँ हिँड्नुहोस् जाउँ ऊ हेर्नुहोस् त कृष्ण बाबु त्यही हो हाम्रो काम वाह क्या वन्डरफुल छ तपाईँको गाउँ अन्डरफुल रे अन्डरफुल जति पनि पाइन्छ हाम्रो गाउँमा फिकर नगर्नुहोस् कृष्ण बाबु जति पनि पाइन्छ अन्डरफुल यो जो भक्तबहादुर छ नि खोजेर भए पनि ल्याउँछ अन्डरफुल अन्डरफुल भनेको होइन वन्डरफुल भनेको यानि कि क्या राम्रो ए त्यसो पो हो त कृष्ण बाबु हाम्रो गाउँ त स्वर्ग हो स्वर्ग काकालाई अलिकति बियर थपौँ है पर्दैन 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 तपाईँ आफै खानुहोस् बियर आफूले त यस्तो बियर छुने मान्छे होइन गाउँमा बनेको कोदोको तिन पानी चाहिन्छ सक्कली बियर अच्छा अच्छा ल तपाईँ यही खानुहोस् यो के हो यो चिलिम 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 अरे काका चाहिने यो कृष्णको पासमा रहँदा पनि यो चिलिम बाहुनले च्याउ खाओस् न स्वाद पाओस् खाएपछि थाहा हुन्छ कृष्ण बाबु चिलिमको स्वाद आहा क्या मजा अरे काका क्या बात गर्नुहुन्छ जमानाको पाइलासँग पाइला मिलाएर हिँड्न सिक्नु पर्छ बुझ्नुभयो लिनुहोस् यो कहाँ विदेशी चुरो अब कहाँ भरुवा चिलिम ल ठिक छ ठिक छ उल्टो भयो यताबाट ल ल ल ल ल ल तान्नु क्या मजा आयो काका तपाईँले चिन्नु भएकै छैन कृष्णलाई हु इज कृष्ण यही हो गाछे अङ्ग्रेजी विद्या र स्वदेशी दारू सँगै मिलेर बस्नु सक्दैन भन्ने कुरो भर्खर भर्खर बिहा गरेको दुला दुलाइ जस्तो एउटा भित्र पस्यो भने अर्को बाहिर अर्को बाहिर गयो भने एउटा भक्ति काका बच्चाले पाला पायो
पैदा बेतालै माले जो माची। नमस्कार काका। नमस्कार बाबू, नमस्कार। यतिका दिन कता गायब नि? कति दिन भयो? अस्ति मात्र हैन भट्टीबाट छुटेको, ई आज त आइहाले। हो त नि गाथे म पनि, तर कृष्ण बाबु मलाई भने भेट नभएको महिनौ जस्तो लागेको छ। तपाईँलाई पनि मलाई जस्तै भएछ। पत्ता नै मलाई त यति छिटो यसरी तपाईँले मोहनी लगाइदिनु भयो कि एकछिन नभेटे पनि छटपटी हुन्छ। हो र काठे, अनि कस्तो लाग्यो त हाम्रो गाउँ कृष्ण बाबु? राम्रो, बहुत राम्रो, भेरी नाइस। के को नाइस र फाइस? यति राम्रो गाउँलाई पनि नाइस र फाइस के भन्छ, के भन्छ काठे? अरे काका, राम्रो भनेको त हो नि, धेरै राम्रो। असलमा तपाईँको गाउँ त मलाई मुटुको टुक्रा जस्तै लाग्न थालिसकेको छ। के गर्ने, यो गाउँमा नाता जोडेर यसै गाउँमा बसेर जिन्दगी बिताउनु पाए म आफूलाई बडो भाग्यवानी ठान्ने थिएँ। ए गाठे, कृष्ण बाबु तपाईँले के भनेको? मैले त केही कुरै बुझ्न सकिनँ गाठे। के भन्नु खै, आफ्नो त भाग्यमै मुङ्लान बस्नु लेखेको रहेछ। बाबुबाजेले यति राम्रो स्वर्ग जस्तो गाउँ छाडेर मुङ्लान पसिदिएपछि सन्तानको के लाग्दो रहेछ र? त्यसैले तपाईँको यो गाउँ देखेर म कल्पना छु, यही गाउँसँग आत्मीय सम्बन्ध जोड्न पाए। त्यसो पो, यति जाब कुराको लागि पनि त्यत्रो चिन्ता गर्नुपर्छ त? भक्त काकालाई भने भइहाल्छ नि, धेरै नभए पनि यसो दुई चार गाउँमा त नाम चलेकै मान्छे हो, कसले चिन्दैन यसलाई? बरु बाबुले यसो आँखा लाउनुहोस् मात्र, बाँकी काम चुट्कीको भरमा गर्छ भक्ति। बरु बाबुले कतै आँखा लगाइसके पो छ कि? छैन छैन काका, छैन। अब फेरि यो गाउँमा मैले काका बाबा अरू कसलाई चिनेछु र आँखा लाउनु? आँखा लाउनु पनि चिन्नुपर्छ त। पर्दैन, कहाँ चिन्नु पर्छ त? ठिक छ, लौ बरु पर्सि दसैँको मेला लाग्छ, त्यहाँ दुई चार गाउँका तरुणीहरू जम्मा हुन्छन्, त्यही यसो मेरो भनेको मतलब मनले रोज्नुहोस् के, त्यसपछि गरौँ हामीले गर्नु पर्ने काम। फेरि अर्को बुढीलाई रोज्दौ र फसार। बुढी रोज्दिनु काका, रोज्दिनु। बुढी किन रोज्थे? रोज्नै परेपछि म बालक रोज्दिन्छु। हरे बालक, बालक रोजेर के गर्ने? हुँदैन, धर्मपुत्र पाल्ने तरुणी रोज्छु त। यसो तरुणी आहा, यी सबै हिलाइदि, एउटै त फरक आएको, त्यही पनि केलाएर जाने मेला। जा तिमीहरूले, म त जान्न। यी मोलले मलाई पनि सबै भिजाइदि, तेरो पनि छैन कि अर्को है? के भयो त यही लाउला भनेको? छैन भने म तरिका सिकाइदिउँ। के तरिका? त्यो छ नि तेरो बाउको हल्लाङ्ग्रे प्यान्ट, त्यही लगाएर जान हुन्न। पहिला तेरो बाजेको ची कति कराउन सकेका हल्लाखोरे मोरीहरू, बाँसको झ्याङमै डाङ्ग्रे कराए जस्ता। आइहाल कि अबोला मैया, तपाईँ त मेला पनि मन लाग्दैन होला होइन? लाग्दैन, जाउ तिमीहरू नै। तँलाई त जाने मन पनि कहाँ लागेको होला र बिचरी? त्यही त हो त नि, बिचारीलाई पिङ मचाइदिने पनि कोही छैन। यस वर्ष त पिङ पनि मचिँदैन होला हगि दादा, तिमीहरूकै मचिन्छ होला नि पिङ। जाउ न तिमीहरू नै। ओहो पर्के हेर न, कतै रिसाउनुपर्छ हाम्रो मैया साहेबलाई। नरिसा राजा नरिसा, हामी तेरो पिङ मचाइदिने मान्छेलाई छिट्टै आउनु भनेर खबर पठाइदिउँला हुन्न। यसको पिङ मचाइदिने मान्छेलाई त तबलाई दिदी, तेरो नि यसको पनि होला नि। यसको त उही त हो नि वन मान्छे, पोर्ताको कामरुङ डाँडागी मालतीलाई वनतिर लग्यो भन्थे अहिले यसको पालो, तँलाई नि लैजाला नि भालुले। त्यही त के, त्यही त तेरो चाहिँ खै त, त्यसको पनि आउला नि त कुनै दिन। आउला नि कुनै दिन, त्यही त आउला नि कुनै दिन। बल्ल मुक्ति पाइने भयो यो साला यातना गृहबाट। असारमा धान रोपेपछि मौसिरमा काट्न पाइन्छ, दुःखै नगरी सुख कहाँ पाइन्छ यार? भ्याउताल जस्तो भुँडी पल्टाएर पनि खानेहरूले खाइरहेछ नि क्यारे। के खाने मात्रै ठुलो हो त, त्यसो भए के ठुलो हो त? के ठुलो हो के ठुलो होइन, प्रत्येकको संसारलाई हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। तापनि बढीभन्दा बढी मान्छेले राम्रो भनेकै राम्रो हो, सायद त्यही नै विश्वव्यापी सत्य हुन्छ। अरे यार, तिम्रो कविता पो लेख्न थाल्यो कि क्या हो? तिमीहरू मेरो कान नखाओ यार, आफूलाई त कहाँ खटाइदिने हो, त्यही बिर लगाइरहेछ।
जहाँ खटाए पनि के फरक पर्छ र मेचीदेखि महाकालीसम्म सबै नेपालै हो क्यारे भए पनि सर सर नै हो गाउँ गाउँ नै त ज्यादै भ्रम छस् बसन्त गाउँ भए के फरक पर्छ र बरु म त भन्छु सेवा नै गर्ने हो भने गाउँमै गर्नुपर्छ तिमीहरूले जाओ गाउँमा चाहिए छैन मलाई सेवा फेवा त नरिसा बसन्त कुरो पो गरेको त बाँकी त व्यक्तिको आफ्नो आफ्नो विवेक छँदैछ नि मलाई सोच्छस् भने सहरको कृत्रिम आडम्बर भन्दा गाउँको सरल र स्वाभाविक जीवन मनपर्छ त्यहाँ न कुनै छल छ न कपट बरु सबैको सबैमाथि स्नेह सद्भाव र आत्मीयता छ कुन दुनियाँमा रहिरहेको छस् यार होइन यार यस्तो चाड आयो कि मलाई गाउँको सम्झनाले हैरान पार्छ गाउँका पाहा पखेरा चौतारा र मेलापात सब आँखा अगाडि नाच्न थाल्छन् कसरी भुल्नु चराको झैँ पखेटा भइदिएको भए म त अहिले नै गाउँ उडेर जान्थेँ Thank you.
बाबुलाई कौसो तिम्रो कुरा सुने भने दुख तिनको टाउको माला घसेरा ल्याएकी छौ भने लाइदेऊ हाँसेरा माला घसेरा ल्याएकी छौ भने लाइदेऊ हाँसेरा जा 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 जा
हाम्रो गाउँको मेला कस्तो लाग्यो नि त गाठे? एकदम राम्रो लाग्यो गाठे। उ आइसी उ आइसी हैन ओ आइसी आइसी हो कि एनसी हो आफूलाई थाहा छैन भाउ, चाहिने आफू पर्यो एनसी हो त। अब तपाईँले भने मैले बुझेँ, मैले भने तपाईँले बुझ्नु होइन त गाटे। साँच्ची रोज्नु हो त कसैले मिलामा? अँ त्यो थिए नि यत्रो बडा गुच्चा जत्रो आँखा भए कि तपाईँको छोरीसँग नाच्ने। ए त्यो मेरो छोरीसँग नाच्ने? हजुर त्यो त राधा। ए हाम्रै जाडा घरे हरियार दाईको छोरी मन पर्यो। ठिक छ जस्तो सुन्दर गाउँ त्यस्तै सुन्दर, मन त पर्यो काका। पाउन पाए त मनले चिताए जस्तै हुने थियो, तर तर के तर? म त परदेशी मान्छे, केटीका बाबुआमा राजी होलान् र? राजी राजी कसरी नहोला? तपाईँ यसको चिन्तै नगर्नुहोस् कृष्ण बाबु, यसमा त म छनै छु नि। भक्त बहादुरले भनेपछि पनि विश्वास नगर्ने कोही होला? वा क्या मिलेको जोडी, छान्ने त गजब छानेको हो गाँचे गजब। राजा र कृष्णको जोडी पनि कसैले हुन्न भन्नु सक्छ? क्या मिलेको जोडी ह? राधा कृष्ण, कृष्ण राधा, कृष्ण राधा। ए राधा हजुर, तपाईँको भरेले भने सुनिनुहोस्, जहिले पनि उफ्रिया छ उफ्रिया छ, कति उफ्रिनु पर्या हो कुन्नी यसलाई, कहिले डोरीसँग कहिले पाठासँग ल्याउँछ त भने कि सुनि कति कराउनु भयो होला। हेर हेर मुख लाग्यो कि मुख सुख च्यातिदिन्छु अलिक खान्छु चोथाले। होइन के को कचकच हो यो, यो बुढोको कचकचले पनि हैरान पारिसक्यो हैरान। हेर्न तेरो छोरीको इलम खुट्टा सुट्टा भाँचिदिन्छु अलिक खान्छु। खेलोस् न त खेलोस्, एउटी छोरी छ त्योसँग पनि च्याङ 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 च्याङ, अरूको जस्तो बगाल भइदिएको भए बुढा तिमी त बौलाउँथ्यौ। हेर हेर उल्टै मलाई यसैले पुलपुलाएर त हो नि त्यसले टाउका टेक्न थाले कि उसले पिटा न त पिटा, हात खुट्टा भाँचिदेऊ लुलो लङ्गडो बनाइदेऊ अनि गरौला छोरीको बिहे। अँ यही चालाले घर गरेर खाली यसले। ए फुचे फुचे हजुर चाले त तातो लले राख राख। होइन काका आज तातो चिया बेला न कुबेला कति चिसो मात्र पिउने गाँठे। अँ केटीको कुरा त टुङ्गा लाग्यो नि कृष्ण बाबु। ए हो अनि के भने आमा बाउले? के भन्नु नि, यो भक्तले भनेपछि पनि कसैले नाइ भन्नु सक्छ? सब ठिक भयो, बरु एकपटक बाबुलाई नि लिएर आउनु भनेको थियो केटीको बाउले। ए एकपटक बाबुले मुख मात्र देखाइदिनु पर्यो, बाँकी सब मेरो जिम्मा। अनि काका कहिले जाने त? केलाई पर्खाने, आजै जाउँ न हुन्न? हुन्छ ठिक छ। व्यापार बिजनेस गर्ने फेरि पढे लेखेको मान्छे कसरी इच्छा जाग्यो त गाउँघरमा बाबुको त देख्नमा मात्र रमझम। ल्याउँ होइन बाबु ल्याउँ न, होइन नि यहाँ ल्याउँ, यहाँ जस्तो गाउँ समाज, फेरि मेरो आमा अलि पुरानो ख्यालको मान्छे, आफ्नै गाउँठाउँको बुहारी भित्राउने इच्छा छ। आफ्ना बाउबाजेको तकदिरले मुगलान पठाए पनि मलाई त आफ्नै देशको मायाले तानिरहन्छ। अनि भक्तबहादुरजीसँग कसरी भेट भयो त बाउको? ए म आउँदै थिएँ, उहाँ पनि पेन्सन थापेर आउँदै हुनुहुँदो रहेछ, भाग्यले पोखरा महेन्द्र पुलमै भेट भयो। अब यहाँ आएर यस गाउँमा सम्बन्ध हुनु लेखेको रहेछ अनि यतै लाग्यो। अँ त हरिहर दाई कुरा सकिएन त अब, मैले तपाईँलाई भनेको थिएँ नि कृष्ण बाबु बिल्कुलै फलेको चामलको दाना हुनुहुन्छ भनेर। ठिकै छ, छोरीको जात अर्काको नासु,
एक न एक दिन त दिनै पर्छ हो त्यसैले तल पर्यो स्याउली बजार माथि पर्यो टाकी हित चित मिलेपछि केले रह्यो बाकी अब सकिएन त बरु शुभ कार्यमा ढिला गर्नु हुन्न भन्छन् बराल बाजेलाई बोलाएर छिट्टै साइज जुराएर पठाइदिहाल्नु पर्यो गाठे हुन्छ झटमा निफट दि साइज हेर्यो टिका टालो गर्यो पठाइदियो अनि किन बवाल र वाइहत गर्ने गाठे त्यो त हो तर अलिकति जोर जाम यताउति त गर्नै पर्यो फेरि उता बाबुको घरमा पनि के को जोर जाम गाठे आजकलको जमानामा पनि सुन्नु भएको छैन रेडियोले पनि वाइहत खर्च गर्नु हुन्न भनेर फुकेको फुकेकै छ छिटो छोरी त गरे काम सक्यो गाठे एउटी छोरी देख्नेले पनि के भन्ला त्यसैले उहाँ पनि त एउटै छोरो हो देख्नेको पछाडि किन दौडिनुहुन्छ अरे दाई बाजा गाजा भोज भत्यार यो सब वाइहत खर्च गर्नु भन्दा छोरी जो आए आफ्नै हुन् पछिबाट उहाँहरूले गरिदिए भइहाल्छ घिउ क्यामा पोख्यो भागमा लौ जे भन्नुहुन्छ त्यसो भए अहिले म जाँदा बराल बाजेलाई खबर गरिदिन्छु हुन्न र हुन्छ त्यसो भए लौ त हामी जाउँ त अहिलेलाई हस् त लौ त लौ होइन राधाका बा तातै खाउँ जल्दी मरौँ त्यति हतार किन आजको जमाना छ बढेकी छोरी उसको पनि मनको केही भन्नु छ कि एक वचन नसोधिकनै त्यही त कुरा बुझ्दिनस् राधाकी आमा बढेकी छोरी छ र त हतारिनु पर्यो केटीकेटी भए कुटाउको दुखाउँथ्यो र फेरि केटा पनि पढेकै रहेछ व्यापार बिजनेसमा लागेकै रहेछ आखिर हामीले खोजेको पनि त यही न हो कि मलाई छोरीको सुखी भविष्यको चिन्ता नै छैन भन्ठानेकी छस् कि क्या त्यसो त मैले कहाँ भनेकी हो र अलिकति चाँडै भयो कि भनेर पो भनेकी फेरि एकुन्ताक हामीले गोपाललाई नसोचेको पनि होइन र राधाले पनि साँच्ची मैले त तँसँग भन्नै बिर्सेछु गोपालले त काठमाडौँ डिआइजीको छोरीसित बिहा गर्ने भएको छ अरे भक्तबहादुरले भनेको डिआइजीको छोरीसँग हो राधा दे यी कुराहरू फेरि कृष्ण र गोपालमा फरक नै के छ र मान कृष्णको रूपमा गोपाल आए उही कृष्ण उही गोपाल हाम्रो सपना यही हो कि उसको हातमा सुम्पेर छोरीको जीवन सुखमय बनोस् मस्तिष्क भरि तिम्रै सम्झना बोकेर मैले भनिहालेँ नि म छिट्टै आउँछु राधा तिमीसँगको पवित्र बन्धनमा बाँधिन आउँछु राधा विश्वास गर त्यसपछि तिम्रो प्रतीक्षा समाप्त हुनेछ अनि हामी जीवनभर नछुट्टिने हुन्न Thank you.
आफूले कसरी सासै नथुने म त के म त मुद्दा दिन्छु राधा दिदीले जबरजस्ती सत मोरो पक अब म तेरो मालिक नि भएर आउँदैछु त्यसपछि मलाई नि देस मुद्दा हुन्न मालिक नि तसरी गोपाल बाबुसँग क्या मेरो बिहे हुन्छ अनि होला तपाईँको त त्यो परदेशी किस्नेसँग बिहा हुनला छ मलाई थाहा छैन र मोरो बडो जे पाए त्यही भन्दो रहेछ को किस्ने त्यो के त्यो भक्त काका आउने परदेशी किस्ने त्यही किस्ने मेरो कुरा नपता भक्त काकालाई सोध्नु बराल बाजे कहाँ भक्त काकाले तपाईँको लगनको कुरा गरे मेरो आँखाले देखे कानले सुने बर अर्कालाई गाली गर्ने त्यसै कृष्णको रूपमा गोपाल आयो उही कृष्ण उही गोपाल अब हाम्रो सपना यही हो कि उसको हातमा सुम्पेर हाम्रो छोरीको जीवन सुखमय बनोस् हुन सक्दैन कुरा सुन्न छोरी छोरीको जातले एक दिन बिहे गरेर नगई हुन्न गर्दिनु म बिहे जबरजस्ती गऱ्यो भने पासो लगाएर मर्छु बडो पासो लगाएर मर्छु भन्दै रहेछ गर्दिन भनेर पाइन्छ कस्तो जमाना आयो बा जसलाई जे भन्दा गरे शरम छैन धर्म छैन के हामी तेरो शत्रु हौ गाउँघरको मान मर्यादा रीतिथिति हुन्छ नि अलिकति छोरीको जातले आफू बाँच्नुको लागि पनि समाजले नै उसभित्र सास फेरिदिनु पर्ने भएन बिहे गरिदिनु भन्न त पाउन्न मर्न पनि नपाउनु मैले के छोरी पशु हो बाख्राको पाठो चाहिँ घाँटीमा मात्रै घिच्याउनु जसलाई मन लाग्यो उसलाई जिम्मा लगाएर हल्काउनु के त्यही हो बाबामाको जिम्मेवारी छोरी मान्छेले आफ्नो भविष्यको बारेमा सोच्नु पनि अधर्म हुन्छ होइन हाम्रो पनि कुनै इच्छा र चाहनाहरू हुन्छन् यो कस्तो समाज हो तपाईँहरूको यही त कुरा बुझ्दिन छोरी हेर हाम्रो त एउटै इच्छा हो छोरीको राम्रो घर बनोस् सन्तोष देख्न पाइयोस् हाम्रो लागि खुसी त्यही हो फेरि हामीले उसलाई वचन दिइसक्यो तपाईँहरूलाई मेरो भविष्य भन्दा आफ्नो वचन प्यारो छ होइन हामीले तेरो भविष्य खाल्डोमा हाल्न लागे त होइनौ नि केटो राम्रो छ पढे लेखेको छ फेरि व्यापार व्यवसाय पनि राम्रो छ अरे के खाउँ के लाउँ छैन छोरी हामी छोरी मान्छेको जन्मघर एउटा हुन्छ कर्मघर अर्को
हामीलाई सधैँ जन्मघर बसेर पुग्दैन छोरी। मैले पनि मेरो कर्मघरको बारेमा सोचेकी छु आमा। मैले पनि कसैसँग मैले तेरो मनको कुरा बुझेकी छु छोरी। तर हामीले गोपालको बारेमा नसोचेका पनि होइनौँ। तर उसले सहरमा बिहे गर्न लागेको छ रे ड्याइजीको छोरीसँग। यो हुन सक्दैन। खोजिदिनु पनि कहाँ पर्दो रहेछ र अजिङ्गरको आरा दैवले पुर्याउँछ भने चाहिँ साँच्चै रहेछ। भाग्य हुनु त राधाको जस्तो पो कहाँ कहाँबाट चुप्लुक्कै मुखै निर आइपुग्यो। हो त नि मोराले रू पनि पाएकै हो। त्यही त हामी राधा पनि त कम छैन। भाग्य त बोटेस मोराको बोलेको रहेछ यति सुन्दरी रूप भएपछि सस्नु पाउनु। खुकुरीको चोट अचानीले मात्रै थाहा हुन्छ। रूप जस्तो भाग्य पनि देखिने भइदिएको भए पहिले नै थाहा हुन्थ्यो यस पाठी भाग्यमा के लेखिएको रहेछ। गोपाल चाहेकी थिए निष्ठुर दैवले भाग्यमा कृष्ण लेखिदिएछ। नर राधा यस स्वार्थी संसारमा आँसुको कुनै मूल्य हुँदैन। घरमा आँसु लुकाएर हुने त हामी चेलीको बाध्यता हो। ए नानी म पनि यस्तै सानो उमेरमा बिहा गरेर पठाइदियो। त्यस बेला घरभरि दाजुभाइ थियो। म एउटा बहिनी घरमा आटाएन के गर्ने। छोरीको कर्म यतै नै रहेछ। तर म एउटी छोरीले भने आमा बा जन्मघर सब छोडेर हिँड्नु पर्यो। नौ भाइ छोरा घरैमा आटाउने एउटा छोरी नौ डाँडा कटाउने के गर्ने। यतै रहेछ छोरीको कर्म। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। अब दुलैले दुलालाई फुलमाला लगाइदिने। अब दुलाले दुलैलाई लगाइदिने। अब दुलैका बाबुले दुलालाई टिको लगाइदिने। स्वस्ति स्तुति कुशलमस्तु चिरारिरस्तु गोहस्तिवादि जनधान्य समृद्धिरस्तु सन्तान वृद्धि सहिता मरिभक्तिरस्तु। अब दुलैको आमाले पनि टिको लगाइदिने। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते। ओम शान्ति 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 विश्वे देवा शान्ति। छोरी आमा जय शर पाली पुण्य मारी पाप। आजदेखि छोरी हजुरको पोल्टामा राखेको छु। नरौ नानी नरौ बरु बस स्ट्यान्ड अबेर हुन्छ हामीहरूलाई। जाउँ भरियाहरू पनि तयार भइसक्यो। जाउँ ए भारी भरिया जाउँ जाउँ अबेर हुन्छ नानी नरौ नरौ जाउँ जाउँ। Thank you.
यता यता आउनुहोस् हिँड्दै हिँड्नुहोस् चेक गराउनुहोस् युवा जोश जाँग र उत्साह बोकेर देशको सेवामा समर्पित हुन भर्खरै तालिम सम्पन्न गर्नुभएका प्रहरी निरीक्षकहरू तपाईँहरूलाई थाहै छ यो देश पृथ्वीनारायण बलभद्र र अमर सिंह जस्ता वीर पुर्खाहरूले रगतको नदी बगाएर बहादुर जातिको देशका नामले विश्वलाई चिनाएको यो देश हो युगोदेखि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न यसको आफ्नै इतिहास परम्परा र संस्कृति छ हाम्रो यही गौरवपूर्ण जातीय इतिहासमा खिया लाग्न नदिन इमानदारी र वफादारीपूर्वक निष्पक्ष र न्यायिक ढङ्गले शान्ति सुरक्षा र अमन चयन कायम गर्नु हाम्रो कर्तव्य हो किनभने प्रहरी समाजको एक अङ्ग हो एक आँखा हो रक्षक र पथ प्रदर्शक हो उसले सधैँ देश र जनतालाई उन्नति र प्रगतिको बाटोमा अघि बढ्न मद्दत गर्नुपर्दछ र यसै क्रममा आवश्यक परेमा देशको निमित्त ज्यान पनि दिनु तयार हुनुपर्दछ त्यसैले यो देशको माटोलाई छोएर शपथ लिनुहोस् जबसम्म हाम्रो रगत रातो र तातो रहनेछ तबसम्म यस देशमा कुनै अन्याय र अत्याचारको धब्बा लाग्ने छैन हाम्रो जातीय अस्तित्व र स्वाभिमान सगरमाथा चाहिँ उच्च र अटल छ र अटल रहनेछ जय नेपाल मिस्टर इन्स्पेक्टर धन्यवाद तिमीलाई भेट्नु भने म यहाँ आउने तिमी भने एउटै धन्यवाद शब्दले टारिदिने के हो यो दुई शब्द मसँग बोल्नु पनि हुँदैन भनौँ त के भन्नु छ हो तिमीसँग के कुरा गर्नु भरे मेरोमा पार्टी छ मैले बोलायो भने त तिमी आउँदैनौ होला मेरो ड्याडीको तर्फबाट तिमी र तिम्रो साथीहरूलाई इन्भिटेसन छ ओके त्यस पार्टीमा प्रतीक्षा गरिने मुख्य अतिथि तिमी हुनेछौ बाई द वे आज मेरो जन्मदिन पनि हो त्यो चिठी पढेदेखि त झनै लाग्न थालेको छ हामी बिचको मित्रता र सद्भाव कहिल्यै नटुटोस् हाम्रो यो सम्बन्ध अझ नजिक होस् तिम्रो बुवाको मनसाय पनि त्यही थियो उहिले तिमीहरू नजन्मिँदै हामी एकअर्कालाई सम्झी सम्झी भन्ने गर्थ्यौँ एक दिन छोरा कसको छोरी कसको भनेर गाईकी त्रिशुल गर्दा मेरोमा गाई पर्यो उहाँकोमा त्रिशुल अर्थात् छोरा बरु तिमीले गाउँमा स्वर मागेको थियो भन्ने सुनेको थिएँ हो सर गाउँमा नै किन म स्वयं गाउँको एउटा अङ्ग हुँ गाउँलेहरूको सुख दुःखलाई मैले नजदिकबाट पढेको छु फेरि कुनै बाहिरको अफिसर गयो भने त्यो सबै कुरा बुझ्नलाई धेरै समय लाग्छ त्यसैले प्लिज सर ठिकै छ बाबुको उच्च विचारसँग म सहमत छु इमानदारी वफादारीपूर्वक देश र जनताको सेवा गर्ने बाबुको चाहना पुरा होस् प्रहरी सेवाको इज्जत बढोस् देशले एउटा कुशल प्रहरी पाओस् यति भए म मेरो परिश्रम सफल भएको ठान्ने छु बाबुलाई मेरो शुभकामना छ ड्याडी Thank you.
ओ हेर न, अस्ति तिमी उसको बर्थडे पार्टीमा आएन भनेर खुब रिसाएकी छ। हो त नि यार, यो मुलाको भोज पनि बिरुवाको खिचडी भएको, हामीलाई खुवाउनु पर्छ भने होला नि। ठिकै छ, हामी सब हिँडेपछि खुसी कार गर्नुहुन्न। भाग्यमानीको भुते कमारो भन्थे साँच्चै रहेछ। हो त नि यार, यस मोरालले त भाग्यलाई पनि सिपालु खेलाडीले फुटबललाई खेलाइदिने खेलाइदियो। हामी मोर आभागलाई भने उल्टै भाग्यले फुटबल खेलाएको खेलै छ। हेर्दै त जान, बिहे पछि त झनगोपाल के पो खेल्छ दिपासँग। बेकारको कुरा गर्छौ यार तिमीहरू, म दिपा सिपा म कसैसँग बिहा गर्दिन। बोकाको मुखमा कुबिन्डो कहाँ अट्छ त यार? यहाँकै मुखमा अटे त भयो नि कुबिन्डो। मलाई त बस आफ्नो दस नङ्ग्रा खाएर पसिना चुहाएर आत्मसम्मानपूर्वक शिर ठाडो गरेर बाँच्न पाए पुग्छ। मेरो निम्ति त गाउँकै सरल र स्वाभाविक जीवन प्यारो छ। भित्त सजाउन टाङ्गिएका प्राणहीन प्लास्टिकका पुतले मलाई मन पर्दैन। अरे यार गोपाल, त फेरि गाउँतिर हराएस छ नि, यति सिरियस त हुनुहुन्न नि। हो सिरियस छैन यार, हेर्न यहाँ पैसा मान्छेभन्दा ठुलो छ, पैसा नभएको सज्जनभन्दा पैसा भएको स्मग्लर ठुलो छ। जाल झेल षड्यन्त्र कालो धन्दा अर्थात् तस्करी यहाँका खेती हुन्। सामाजिक मूल्य मान्यता र मर्यादा अनि नैतिकता कुन चराको नामो थाहै हुन्न। बस यहाँ त कसरी अरूलाई चुस्ने र बढी से बढी आफू कसरी मोटाउने, यसैमा प्रतिस्पर्धा हुन्छ। त्यसैले त मलाई लाग्छ यहाँ देउता पनि स्मग्लिङ गर्छन्। सबै त त्यस्ता कहाँ हुन्छन् र, त्यसो त गाउँमा पनि त्यस्ता मान्छे हुन सक्छ नि। हुन सक्छन्, तर अपवाद मात्र, जस्तो सज्जन सहरमा अपवाद। अरे यहाँ जाँदै यसलाई गाउँमै न्याय पाउँ ठान्डर साहब। किन देऊ खसी दिएको होइन ठान्डर साहब, पैसा दिन्छु भने आफै लो प्रमाण छ छैन ठान्डर साहब, बिना प्रमाणको कारवाही हुन्छ? उल्लु कहीँको गैयाल, आइन्दा बकवास कुरा लिएर आउने होइन, बुझिस? नत्र न्याय पाउँ हजुर। सही साहब, कुनै पनि कुराको भित्र सत्य बुझ्ने कोसिस गर्नुपर्दछ। मलाई लाग्छ यसलाई वास्तवमा अन्याय भएको छ, राम्ररी हेरिदिनुहोस्। तकोस् बिचो बोल्ने बढाइस, पुलिसलाई कानुन सिकाउने त सिकाइदिने यसलाई कानुन। ए पुलिस त तिमीहरू पो हो, हामी हो पुलिस, ले चाख कानुनको सरेट। सारा कपडा खराब गरिदिए। ए साले, सबै ठुल्कुन त तपाईँ रहेछस् हँ? कुनै लगाउँछ र भएको बिर्ता सुन्नुहोस् त साले, गुन्डा गुन्डा गर्ने त हिरो भने त हिरो भन्छ। सही साहब, सही साहब पख्नुहोस्। के पैसा दिनला? ओहो इन्सपेक्टर साहब, गोपाल हो तो? गोपाल हो आमा। भाग्यमानी भएस बाबु। ए गोपालको बुवा, गोपालको बुवा छिट्टो आउनुहोस् त छिट्टो, बाबु आयो क्या बाबु। ए गोपाल आइस। हजुर बुवा। भाग्यमानी भएस बाबु, ऐश्वर्यमा आउने थाहा पनि दिनुहोस्, कमसे कम चिठी त लेख्नु पर्थ्यो। मलाई त चिन्न पनि धौ। हो त नि, मैले त मैले पनि आज घरमा कहाँबाट पुलिस आयो भन्टाने। मलाई के थाहा यस्तो लुगा लाएर आउँछ भनेर। यो त इन्सपेक्टरको वर्दी हो, तेरो छोरो त इन्सपेक्टर भएछ लाठी। के हेरेको चिनिन? चिनी गोपाल बाबु, सलाम। सलाम आले, के छ तेरो हालखबर? ठिकै छ। तालिम सकियो त? हजुर बुवा। कस्तो भयो? राम्रो भयो बुवा। ए ल, मेरो छोराले मेरो सपना पुरा गर्ने भयो, धन्य छ प्रभु। गेट वाला पर हेरेर साँपको सामान भित्र लैजा। खै त लठी, बाबुलाई भोक लाग्यो होला, तिमी पनि जाऊ खाता साता बनाइदेऊ। हस् बाउ छोरा कुरा गर्दै गर्नु, म गएँ। अहिले के छुट्टीमा आएको? होइन बुवा, म यही गाउँको इलाका प्रहरीमा आएको। यही गाउँको इलाका प्रहरीमा? हो बुवा।
स्याबास झन राम्रो मेरो छोरोले मेरै गाउँको सेवा गर्छ आज यो मेरो छाती गर्वले नाङ्गो जत्रो भइरहेको छ मेरो मन सगरमाथा जतिकै उच्च भइरहेको छ धन्य छ भुइँमा हेरेर पनि हिँड्दैन कि क्या हो गदा तिमी पनि थाकेको होला भित्र गएर आराम गरे हुन्छ नि होइन बुवा म एकछिन गाउँसम्म पुगेर आउँछु होइन घर आउन पाएको छैन गाउँतिर किन होइन म छिट्टै आइहाल्छु नि चिया सिया खाएर गए पनि त हुन्छ नि होइन म छिट्टै आउँछु म तुरुन्तै आउँछु जतिखेर पनि गाउँतिर भाग्ने यसको बानी अझै छुट्या छैन नमस्कार काका नमस्कार भाउ कहिले आउनुभयो काठमाडौँबाट आजै आएको काका ए नमस्कार काकी नमस्ते हामीले त बाउ सहरिया भइसक्नुभयो गाउँ फर्कनु होला भन्ठानेको त आउनु भएछ बसु बाउ आउनु बसु कहाँ हुन्थ्यो नि काका आफू त गाउँमा जन्मेको मान्छे आफ्नो जन्मभूमि आफ्नो गाउँघर कहाँ बिर्सन सकिन्थ्यो र म त यही गाउँमा सरुवा भएर आएको काका ए यही गाउँमा राम्रो झन् राम्रो बाबुले एकक्सिया खुवान ए राधा कि आमा राधालाई त देखिन नि काका ए बाबुलाई त जानकारी छैन अघि ऊ त बिहे गरेर गए राधाको बिहा भइसक्यो के गर हुर्केकी छोरी माइतमा पालिराख्नु भएन फेरि हामी त गाउँले मान्छे त्यति ठुलो तामझाम पनि केही गर्न सकिएन बाबु मन्दिरमा लगेर स्वयम्वर गरियो जयनारायण उतै बम्बईमा हुनुहुन्छ थाहा पाउनु भयो ती लफङ्गाहरू आइतेको छोरो गोरे नारायण पितेको छोरो रन्डे तिनलाई त गोरु चुडेछ नि पुलिसले हो त नि मैले पनि सुनेको थियो नि तर त्यस्तो मान्छे होइन इन्सपेक्टर जे भए पनि पुलिस त हो पाल्नु छैन लेख्नु छैन ती साले गाधाहरूलाई सारोको हावा लागेको लातले नमानेका ती भूतहरूलाई बादलले मान्दैन दिनुपर्छ तिनीहरूलाई करङ बाँच्ने गरी तब आउँछ तिनीहरूलाई चाहिँ के अरे लाइनमा आउँछ यो इन्सपेक्टरले चाहिँ ठिक गरेछ हामीलाई त यो गाउँमा जसले चाहिँ सुख शान्ति चाहिँ के सुरक्षा गर्छ त्यही नै हामीलाई चाहिँ ठिक लाग्छ जसले चाहिँ दुधको दुध पानीको पानी न्याय गर्छ त्यही नै हामीलाई राम्रो लाग्छ कसो त हो पहिलो मिलन यो मिलन अर्को मिलन हरेक मिलन तिम्रै साथ रहूं हरेक मिलन तिम्रै साथ रहूं गोपाल बाबु तपाईँ तिमीले त चिन्यौ मैले त तिमीले पनि चिन्दैनौ कि भन्ठानेको थिएँ तपाईँ पनि कहाँ आउनु भएका यतिका दिन अनि यो के नि गोपाल बाबु धोकेबाज निष्ठुरीको सम्झना च्यातेको जिन्दगी नै च्यातेर पुगेन कसले च्यात्यो तपाईँले अरू कसले अनि अरू केही भन्नु छैन भने जाऊ मलाई यसै आफैमा हराउन देऊ जान्छु तर सुन्नुहोस् राधा धोकेबाज होइन राधा धोकेबाज होइन म धोकेबाज हुँ म होइन हो तपाईँ धोकेबाज म धोकेबाज म ऊ चाहिँ नि ऊ आफूले गरेको बाचा तोडेर कति सजिलै एउटा व्यापारीसँग हिँडिदिए त्यो चाहिँ नि उसको स्वार्थ होइन महानता होइन मेरो अटल विश्वासलाई घात गरेर हिँडिदिनु विश्वासघात होइन
इमानदारी हो, त्याग र बलिदान को ज्वलन्त नमूना हो, हैन इन्स्पेक्टर साहब? एकछिन मात्र छोरी मान्छेको ठाउँमा बसेर सोच्नुस् त, तपाईं त पढे लेखेको मान्छे, शहर गएपछि सबै बिर्सिदिनु भयो। कम्तीमा एउटा चिठीसम्म त लेख्नु पर्थ्यो तपाईंले। चोर आधाला अड्ने आधार र लड्ने हतियार हुन्थ्यो। उल्टै गोपाल बाबुले त शहरकै ठूला खानदानकी छोरीसँग बिहे गर्ने रे भनेर गाउँभरि हल्ला फैलियो। ऊ बिचारी कोसँग गुहार मागोस्? उसको वेदना सुनिदिने पनि कोही भएन। एक्लै बेसहारा रगत कहाँ से चौंधे गई। इंस्पेक्टर साहब, यहाँ हरेक राधाहर को बिहे त्यसरी नै हुन्छ। तपाईलाई थाहै छ, यो गाउँ हो सहर होइन। यहाँ नारीहरूले आफ्नो इच्छा अनुसार केही गर्न पाउँदैन। उनीहरूले त परिवार र समाजको मनमानी शासनलाई थाप्लोमा उठाएर हिँड्नु पर्छ, किनकि यो हाम्रो परम्परा हो। यो अशिक्षाको अँध्यारो मुनि पिल्सेको गाउँ, यहाँ अधिकार खोज्नु पनि अपराध ठानिन्छ। त्यसैले मेरो बिन्ती छ गोपाल बाबु, अब फेरि कहिले यसरी राधालाई दोष दिएर उसको निस्वार्थ प्रेमलाई पिटुले नबनाउनु होला। सर्वनाश, सत्यनाश इन्स्पेक्टर साहब, त्यो मरो आधार मेरो सर्वनाश गरे इन्स्पेक्टर साहब। मैले न्याय पाऊ प्रभु, मैले न्याय पाऊ प्रभु, न्याय पाऊ। त्यो अधर्मीको सर्वनाश होस् प्रभु। कसले के गर्यो, कसले के भन्यो, शान्तिपूर्वक भन्नुहोस् प्रभु। त्यसलाई त हैजाले पनि लगेन प्रभु, हैजाले पनि लगेन। त्यस बच्चालाई पड्केलाई त, त्यसलाई त पहेँलो पितामर सेतो खाता ओढाएर हरियोमा त टुवा टुवा पार्दै लानु पर्ने लगेन प्रभु। बच्चालाई तपाईँ मात्रै बोलिरहनुहुन्छ कि हामीलाई पनि केही भन्न दिनुहुन्छ प्रभु? त्यसको मुखमा किरा परिहालोस्, त्यसको राम्रो लाउने आङमा कोर परिहालोस्। ए बाजी, मर्न नसकेको असती प्रभु, असतीले मार्यो प्रभु, असतीले। यो बिग्रेको रेडियो हो कि क्या हो प्रभु? डाका प्रभु, डाका। त्यो बच्चा त डाका प्रभु, डाका। कसैको छोरी चेल देख्ने हुँदैन, जिस्कै हाल्ने, के भन्ने, के भन्ने। कसैको घरमा बोका बाख्रा बाँध्नै हुँदैन, कसैको आँगनमा भाले बाँच्दै हुँदैन। लगिहाल्ने, खाइहाल्ने प्रभु, मर्न नसकेको। लौरो प्रभु डाबो, लौरो प्रभु डाबो। नाम के हो, नाम के हो, नाम? नाम नाम मा घाउरु पण्डित भन्छन्। तपाईँको नाम होइन, त्यसको नाम के हो? त्यसको त्यसको नाम मर्न नसकेको। मैले नाम सोधेको, कसले के गर्यो? मुखै थुन्दिसकेपछि अब कसैले नाम भन्दैन। अब त्यो बच्चालाई सबले चिन्छन् नि। अब कसैले केही भन्दै हुँदैन, केही गर्दै हुँदैन। कुटिहाल्छ, जम्टिहाल्छ, कुटिहाल्छ प्रभु। प्रभु यसपालि यसले मेरो पोको पनि खाइदियो, खसी पनि खाइदियो, मेरो परिवारको रोसी रोटी नै छिन्दियो प्रभु। कस्तो जमाना आयो, आफ्नो कवै आफै खान्छ। मैले नाम सोधेको, नाम? अब नाम त्यो भतुवा, त्यो पाकेट मार छोरको नाम पनि थाहा नहुने हजुर। दामे दामे दामे, त्यो पल बिरेको नाति, तिल बिरेको छोरो, बाबु कति भलामी थियो। यसपालि दसैँमा टिका लाउनु पनि आएको थियो मका। अब छोरो मोरो के बिहारमा बसेर आएको थियो, मलाई तुजुक देखाउँछ। त्यो दामे भने अस्ति चारजना उजुर गर्न आएको थियो नि, त्यही हो सर, जसले विदेशमा जागिर लगाइदिन्छु भनेर घर खेत बेचाउने, त्यही होइन? त्यही सर। हजुर साहब, मसँग हिँड्नुहोस्। मेरै खसी फुटेर खाला जस्तो छ। लौ न, हिँड्नुहोस्। दामे कसको नाम हो? बाहिर निस्कि। ओ, हेर्दा त नयाँ जस्तो छ नि। दामेको अखडामा आएर दामेलाई नचिन्ने? हेर, तिमी गलत काम गरिरहेको छौ।
सीधा साधा गाउँलेहरूलाई यसरी सताउने? जे जे ल्याएको थियो त्यो सहित फर्काइदो उसको खसी। खसी खसी त भोलि बिहानै फर्किन्छ खोलातिर। ठट्टा होइन, राम्रो मुखले भन्दैछु, फर्काइदेऊ। मैले पनि राम्रै मुखले भनेको। बस इन्स्पेक्टर साहब, मासु पाक्दैछ, खाएर जाउला। हुन्न, बढी कुरा गर्छस्। आफूलाई जस्तो नठान। हेर, म तँलाई फेरि पनि भन्दैछु, फर्काइदेऊ उसको पसिनाको कमाई। त अलि कच्चै रहेछस् इन्स्पेक्टर, बिलो खाने भाषा पनि सिकाइदिएन कसैले। बिल्कुल रिक्रुट। धेरै बाबा खैल, के ठानेको छ तैँले? त जस्तो राक्षसबाट यो गाउँलाई मुक्ति दिन आएको हो गोपाल, बुझिस्? स्याबास, हिम्मतदार रहेछस् इन्स्पेक्टर, हिम्मतदार। तर मिस्टर गोपाल, तेरो यो कलकलाउँदो बच्चा अनुहार देख्दा मलाई त दया लाग्छ कि कतै। बाघको बच्चालाई दया गर्नु पर्दैन दामे, दया त ती निर्दयी गाउँलेहरूलाई गर्नु पर्दथ्यो जसलाई त निर्ममतापूर्वक लुट्ने र सताउने गर्दछस्। दया दया त तेरो दुर्बलता देखाउने शब्द मात्र हो इन्स्पेक्टर। दया भन्ने शब्द त तामेको शब्द कोषमा नै छैन। तामे, म सिकाउँछु तँलाई दया गर्न। बाघ, अँ, तेरो वर्दी फुकाले राम्रो होला। म तेरो वर्दीमा धुलो लगाइदिन चाहन्न, किनकि दामे पुलिसको वर्दीलाई इज्जत गर्छ। फुकाल्छु वर्दी। कस्तो राम्रो Thank you.
हल्दार पानी पिला यसलाई। हाँ सर। हेर दामे, मलाई तसँग कुनै दुश्मनी छैन, अझै पनि भनेको मान्छस् भने म तँलाई सुध्रिने मौका दिन्छु, भन मान्छस्। हेर दामे, मान्छेले मान्छेसँग मान्छेको व्यवहार गर्नुपर्दछ। तेरो यति राम्रो शरीर गाउँ समाज र सम्पूर्ण मानव जातिको कल्याण हुने काममा लगाएको भए भन त कति जाति हुन्थ्यो। उल्टै त तेरो यो भीमकाय शरीरलाई राक्षस रूपमा परिणत गरिरहेको छस्। हेर दामे, अझै पनि मैले भनेको बाटोमा हिँडिस् भने म मात्र होइन सारा गाउँ तँलाई साथ दिनेछन्। त सबैको मित्र र सबै तेरो मित्र हुनेछन्। म लडेको देखेर बडा उपदेश दिने भएछ साला इन्स्पेक्टर। सर्पको दुलोमा हात राखेपछि परिणाम के हुन्छ थाहा छ? आजदेखि त नै मेरो एकमात्र शत्रु। तँलाई खसी नपारेसम्म मेरो चित्तले पानी पाउने छैन, बुझिस्? सर्पको बच्चालाई जति दुध चुसायो त्यति बिस ओखल्छ। सही साहब, यो राक्षसलाई तुरन्त चलानी गरिदिनुहोस्। सदर चलानी। हसब इन्स्पेक्टर, दामेलाई थुनेर राख्न सक्ने कसैको बाबुको तागत छैन, बुझिस? र सुन, एक दिन दामे यो सारा हिसाबको ब्याज मात्र होइन स्याज समेत चुक्ता गर्नेछ। पुलिसले हिजो गोरु चुटेछ चुटेछ नि हौ। हो त नि, कति बेरसम्म आगै खुलेन रे। त्यस राक्षसले गाउँलेहरूलाई सताउनुसम्म सताएको थियो। कुन दिन कसको घरबाट कुन चिजको चाहिँ सर्वनाश हुने हो थाहा हुने थिएन, अब त एकदम ठिक भयो। यो इन्स्पेक्टर त एकदमै ठिक रहेछ। अगाडिका जति आए पनि दामेको डरले कटुमा मुत्ते बल्ल यसले क्वाक पारेर चाहिँ पाता फर्काए। यो इन्स्पेक्टर त हाम्रो अध्यक्षको छोरो गोपालले भन्ने रहेछ नि। आज त निकै सिङ्गारेकी छौ नि माया, कताको साइत छ? आम्मै, तपाईँ पनि उस्तै त हो नि, कहाँ सिङ्गारिएकी छु? होइन माया, आज त साँच्चै तिमी पुर्णेकी जुन जस्ती देखेकी छौ। काजल लगाएको पनि क्यास आएको, एकपटक मुसुक हाँस त खै। ओहो, लजाएको त छनै राम्रो, दुई चुल्टो बाटेको त झन् कति राम्रो। मलाई त यस रूपले मोहनी नै लगायो। वास्तवमा मलाई मात्रै होइन, तिम्रो यस रूपले त जसलाई पनि घायल नपारी छाड्दैन। तर एउटा कुराको कमी छ। त्यो कमी के हो थाहा छ तिमीलाई? त्यो हो तिम्रो ओभानो सिउँदोमा सिन्दुर। आज त पुर्णेकी जुन जस्तो देखिएकी छौ, काजल लगाएको पनि क्या सुहाएको, एकपटक मुसुक्क हाँस त खै। ओहो, लजाएको त झन् राम्रो, दुई चुल्ठो बाटेको त झन् कति राम्रो। मलाई त तिम्रो यस रूपले मोहनी नै लगायो। होइन हो माया, के गरिरहेको हो? भरिएन तेरो घाग्रो? जा
अनि रामचंद्र बनवास जादा था, साथ सेवा करने भाई लक्ष्मण थिए, पत्नी सीता थीं, कादमा रक्षा कवच जस्तो तनुर काण थियो, दर बिचरी भारी जू की सीता जी, उनका साथ मात कोई पनि थिए नन, लोक को अबगाल बाट बस्न रामचंद्र ले थाहै नदिएर उनलाई जंगलमा लिएर छोड्न लगाए। त्यो भयावहर अनकंटार जंगलमा बाघ भालु र जंगली जनावर बाहेक कसैको आहत सुनिन्न थियो। काँडाहरूले गोपेर खुट्टाबाट रगत निस्किरहेको थियो। भोक प्यास र थकाईले चूर चूर उनी एक्लै त्यस भीषण जंगलमा पौतारी रहेकी थिइन्। भोकी मैलिनी न्याउरी न त कपाल कोर्या कि यस्ती छदी, राम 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 यति मात्र बोली रहदी। छोरी राधा, छोरी तँ यसरी जय साहब खोइ तँ एक्लै आइस किन रोको, के भो भन त बाबा? के जयनारायण आरामै हुनुहुन्छ? छोरी किन बोल्दैनस्? तँ एक्लै आइस, उतातिर सबैलाई सञ्चय त छ होइन? तैँले यो के हालत बनाइराख्य? रहन दे, कति दिन पछि आएकी छोरी, थाकेर आएकी होली, सबै कुरा एकैचोटि सोध्नु पर्छ र? बर भोग लायो होला, केही खान देन, काम पर्यो होला, व्यापारी मान्छे कुनै काम माल झर्नु पर्यो होला, जा छिटो गर, जाऊ छोरी। हिजो हेर आएको पनि खान दे कि, बिराना भइसक्यो अब त हामी होइन, तेरी माया पनि बिरानी भइसक्यो, आफू रमझममा भुल्ने नि, अरूलाई के सम्झन्थे नि? अरू सबै राम्रै छ, किन बोल्दिनस्? ए रातै बोल्नै नआउने त भएका छैन होला नि हामी, तपाईँ बिमानी भएर सहर पसिस भन्दैमा हामी गाउँका घाँस दाउरा बोक्नेसँग बोल्नै हुन्न। हेर तँ जहाँ गए पनि हामी त तँलाई सम्झिरहन्छौँ, अस्ति स्याउली बजारको खेतमा खोली भात खाँदा हामी सबैले तँलाई नै सम्झ्यौँ, सबैले तेरो भात छुट्याएर मादी खोलामा बगायौँ, तँ भने राधा, तँ राधा तेरो आँखामा आँसु त्यत्तिकै होइन, अवश्य पनि केही कारण हुनुपर्छ, भन् त के कारण छ? भिनाजी त आउनु भएको छ? भिनाजी पनि आउनु भएको छैन, तेरो आँखामा पनि आँसु छ, मलाई त कता कता शङ्का लागिरहेछ, कतै केही कुरा लुकाइरहेको त छैनस्? मेरो मन त त्यसै भन्छ, त साँच्चै भन् त राधा, किन केही बोल्दिनस्? भन् न भन्, के तेरी माया अब तेरो मनको कुरा भन्दै नआउने पराई भइसक्यो कि? होइन माया, होइन भने किन भनिदिनुहोस् त? ठिक छ नभन, अब त तँसँग सुख दुःखका कुरा पोख्नु, सँगै हाँस्न, सँगै रुन पनि रहिने यो टुहुरी होइन, अब म जस्तैसँग बोल्नु पनि किन? अबदेखि म पनि नबोलुला, बाटोमा भेट भए पनि नबोलुला। त्यसो नभन माया, त बाहेक मेरो यो संसारमा कुरा बुझिदिने अरू को छ र? तरै त मेरो दुःख पोख्ने भाँडो होस्, तँलाई पनि नभनेर अरू कसलाई भनौँ? भन न त मोरी, तर यो कुरा कसैसँग नभनाए, कस्तो विश्वास नगरे कि? बाचा गर्छु भएन, ए यो नवदुर्गा कसम खाए, नवाब भन, त्यस दुष्ट पापीले बाबाआमासँग मेरो बम्बईमा घर छ व्यापार छ भनेर सारा समाजको अगाडि मसँग बिहे गर्यो, सिमाना कटाएर मलाई बम्बई पुर्यायो।
बस कहाँ जानु हुन्छ चलेर भन्न अनि सामान पनि ल्याउनु पर्यो नि छिट्टै आउनुस है मलाई यहाँ एक्लै डर लाग्छ तिमी गहनाहरू पुकाल्दै गर न परदेश हो खतरा हुन्छ ल्याउ म राखिदिन्छु हुन्छ आ गया तू आ गया माल भी लाया यो नहीं शक्ति कवि खाली हाथ आया क्या नेपाली में बोल नेपाली में नेपाली के साथ काम करे को इतना बरस भइसक्यो क्या मैं नेपाली समझी लिन्न भने को ठीक छ लेकिन भाई इस पटक पहिले भन्दा दुब्बर खर्च भएको छ त्यो सब ठीक छ ले ये क्या भाई ये तो बहुत कम है अहिले मेरो पास रुपया हुने पन त चाहियो न तिमी कुछ दिन खर्च चलाउँदै गर बाद में हाँ माल तो अच्छा है ना माल माल क्या चाँद को टुकड़ा छ रत्ना भाई चाँद को टुकड़ा नेपाल बाट ल्याएको माल हो कश्मीर को श्याउ जस्तो छ गएर देख न अरे तिमीलाई कैसे विश्वास न करूं पूरे 10 साल से एक काम कर दे आए छौ फेरी पनी इस पटक जस्तो माल कहिले आएको छैन उनी भमराले चुम्न सम्म पाएको छैन क्वाइट बाउसिन हाँ हाँ मेरे नेपाली कांसी के दलाल इस मामिलामा तिमी जस्तो काबिल आदमी दूसरो छैन अपन कृष्ण है ना कृष्ण जसले एकचोटी रासलीला मचाइदिन्छ दर्जनौं राधाहरू गलाको माला बन्न आइपुग्छन् बस बस बहुत हो गया तिमी जस्तो नापुंस कृष्ण को जवानी में कैसे न जुमती अभागिन ग्वाला रत्ना भाई बार बार तुम मुझे इसी बात से चिढ़ाती हो आखिर भन्त तिमी र ममा फरक नै के छ म नपुंसक त तिमी माधा क्रोधित मत बन रे देख तिम्रो नपुंसता नै हाम्रो विश्वास को कुंजी बनी आएको छ नहीं तो कैसे आउँछ ऐसे कुंवारी नेपाल की गली बम्बई की गली रत्ना भाई फिर तिमी मसँग सब बात कर लेकिन यो बात आइन्दा मसँग नगर अच्छा अच्छा नहीं करूंगी अब जा ऐश कर क्या नाम है तुम्हारा अपना नाम नहीं बताओगी तपाई को मतलब क्या का मैंने तुम्हारा का नहीं समझा काची आओ मेरे पास आओ आओ ना ठीक है तुम नहीं आती तो मैं आ जाता हूँ आओ रानी आओ मेरे पास आओ आओ ना आओ पहले तिमारको के बिगारेकी छु र को हो तिमारो कोही वा वालाई बोलाइदेऊ मेरो श्रीमानलाई बोलाइदेऊ ओहो तलाई शादी गरेर ल्याएको मान्छे के नाम छ
कृष्ण हो वहाँ नहीं मेरे श्रीमान वहाँ बोलाइ बिंती वहाँ बोलाइन। अरे उससे तो तुम जैसे कितनी लड़की के साथ शादी के रात लीला मताई सके कितनी के साथ ये सब है ना ये सब को कृष्ण शादी करके ही लाए को छा तुमको भी कृष्ण हमको बेच के गए को छा मतलाई पैसा दिए खरीदे को छा पैसा दिए इसीलिए भने को मान तो नहीं ये हो सकता है ना वहाँ मेरे श्रीमान हो वहाँ मैं ये धोखा दिन सकून तिमार झूठ बोल झूठ मैं जान दे साथी बाहर जाएगी तू बाहर जाएगी तो मेरा पैसा कौन देगा तेरा बाप तेरी तो इधर से लाशस निकलेगी चल चल तुम छोड़ो भाई इसे मैं देखती हूँ हर राम जादी कैसे नहीं मानती खड़ी आई नखरा करने वाली चल अंदर चल ओए सेठ अभी ये बहुत थकेली है क्या और तू भी बहुत पीला है हाथ चल जा अपने घर जा कल आना मैं इसे ठीक करके रखती हूँ हाँ चल अबे चल ना नखरा करती है ये रत्ना भाई इसके लिए मैं 1,00,000 रुपया दूंगा राम जाती मेरे सामने नखरा करती है हाँ नखरा करती है मेरे सामने क्या समझती है अपने आप को तू हाँ क्या समझती है अपने आप को बचा पाएगी तू ये समझती है हाँ तो ये ले ये ले ये ले ये ले ये भी ले ये भी ले ये ले बचाने की कोशिश करती है तो कृष्ण तस्तो नीज पापीलाई पनि तिमीले लोग्ने ठाने कि हैन बहिनी त्यो हाम्रो समाजको लामखुट्टे हो लामखुट्टे रगत चुसेर कीटाणु छोडेर जाने लामखुट्टे बुझौ तिमीले त्यसो नभन्नुहोस् दिदी त्यसो नभन्नुहोस् तिमीले अझै पनि त्यसलाई चिन्न सकिनौ त्यो केटी बेचुवा हो बहिनी केटी बेचुवा लाल होत्यो त्यसले आफ्नो नाम यहाँ कृष्ण हैन शक्ति राखेको छ शक्ति तपाईँहरू दिदी आजभन्दा 8 वर्ष पहिले मलाई पनि त्यही दुष्ट पापीले यहाँ ल्याएको थियो मुम्बईमा घर छ व्यापार छ प्रशस्त पैसा छ भन्यो फाटेको चोलीले आफ्नो लाज लुकाउन मुस्किल परिरहेकालाई सम्पन्नता र सुखको सपना देखाएपछि कसको मन फर्किँदैन र त्यस पापीको कुरामा लागेर डाँडा माथिको जुन भइसकेका आफूलाई जन्म दिने बाबुआमालाई छोडेर भागे थाहा छैन आज पनि उनीहरू छोरी आउँछ कि भनेर बाटो हेरिरहेका छन् अथवा थाकेर ऊ बोलाइसके तपाईँले कुनै विरोध गर्नु भएन दिदी हामीले विरोध गरेर यहाँ कसले सुन्छ र बहिनी उम्कने प्रयास पनि गरेकी हुँ तर सहारा विहीन केही लागेन केही वर्षपछि त
यो पापी अनुहार लिएर फर्किन पनि सकिन, किनकि आज म एड्सले ग्रस्त छु। हो बहिनी, मलाई एड्स भएको छ। अब तिमी नै भन, यो कलङ्क पोको बोकेर म कसरी फर्कु? बहिनी, यो नाशवान शरीरले अरू कसैलाई केही गर्नु नपाए पनि तिमीलाई यस नर्कबाट मुक्ति दिलाउन पाए। मर्ने बेलामा मैले केही शान्ति पाउने थिएँ कि? हे पशुपतिनाथ, मेरो रक्षा गर प्रभु, मलाई मद्दत गर, मेरो मद्दत गर। यो अलिकति पैसा छ, तिमी राख, तिमीलाई बाटोमा चाहिन्छ। दिदी, तपाईँ धेरै कुरा नगर, छिटो गर। हो राधा, तेरो यो सब कथा सुनेपछि त तँ सब विपत्ति मै माथि परे जस्तो लागिरहेछ। हे नवदुर्गा, म फेरि पाचा गर्छु, त्यस पापी राक्षस मेरो अगाडि पऱ्यो भने म त्यसलाई छोड्ने छैन। होइन माया, त्यस पापीको अन्त्य एक न एक दिन पापको बिमारीमा नै हुनेछ। कस्तो कुरा गरेकी राधा? हामी जस्ता सयौँ अब चेलीहरूमाथि गरेको अत्याचारलाई त्यसै भने छोडिदिने? मलाई त डर लाग्छ माया, कोही त्यो दुष्ट पापी फेरि आइपुग्यो भने। तँ किन डराएकी? त्यस्ता राक्षसको लागि त गाउँघर छ, प्रहरी छ। असाची गोपाल बाबु इन्सपेक्टर भएर आउनु भएको छ नि, थाहा छ राधा? गोपाल हो त, हेर्न, दैवले नै तिमीहरूमाथि खेल खेलेछ। व्यर्थे त्यति बेला गोपालले सहरमा बिहे गर्ने रे भनेर गाउँभरि हल्ला फैलाइदिए, तर सब झुट। बरु गोपालसँग सहयोग मागौँ न, हुन्न? हुन्न। तै भन् त माया, अब मैले उसको गाडी कसरी मुख देखाउने? गोपाल त्यस्तो अवस्था होइन नि, म त भन्छु सबै कुरा उसलाई। तैँले किराया खाके हेर्नुहोस्, के को लागि हो? तर यस्तो अन्यायलाई सहेर कसरी बस्नु? हे राधा, ठिक छ, म केही भन्दिनँ, तर तेरो र उसको भेट गराउन जिम्मा मेरो, बाँकी सब तै भन्। हे, यो वज्र प्रहार त माथि मात्र होइन, आज त माथि पर्यो, भोलि म माथि पर्ला, पर्सि अर्को माथि। वास्तवमा यो सम्पूर्ण छोरी चेलीमाथिको प्रहार हो। तै भन, यदि केही गरी तँ त्यस नर्कबाट छुटेर आउनु नसकेकी भए तेरो के हालत हुन्थ्यो? हो माया, नर्कमा पनि कहिलेकाहीँ देवी देवतासँग भेट हुँदो रहेछ। देवीका नामकी एउटी देवीले मलाई त्यहाँबाट पार गराइदिन्, नत्र म अहिलेसम्म त्यहाँका भोका स्याल बसो र गीताहरूको शिकार भइरहेकी हुन्थे। धन्य देवीका दिदी, मलाई त त्यहाँबाट तिमीले मुक्ति दिलाइदियो, तर थाहा छैन आज सडेल हराम जादी, अब तक तेरी माँ को भगाने का मजा। हाय रे, कैसे खूबसूरत लड़की थी, इस हरामजादी ने भगा दी। अब कहाँ मिलेगा वो इसे खूबसूरत सोने का अंडा देने वाला चिड़िया। हाय, चुप कर भाई, मैं लिए आऊँ तीस चिड़िया लाई। तो कसरी ले आऊँ ससरे? उसने तो सबको बता चुकी होगी, मत चुका होगा बबाल। ना भाई ना, यो बिल्कुल हुन सक्दैन। एक पहाड़ी बहु आफ्नो लोग्नेको खिलाफ कहिल्यै मुख खोल्न सक्दिन। खोली हाली भने
न ऊ घर की उन्चे न घाट की। त्यसैले यो शक्ति जब कृष्ण बनेर फेरी एक पटक त्यस गाउँमा जाल बिछाउने छ, त्यस्ता जावा मछलीहरू त कृष्णको जालमा आफसे आप फस्न आउने छन्। लेकिन एक बार हाथ से निकली हुई मछली पकड़न बहुत मुश्किल पड़ी जान शक्ति। उसै को लागि ओ साला भगवान के सामने बिहाको जुन जाल फेकेको छु न फसी हाल्छ। लेकिन तू ल्याता रहेगा ये साली भगाती रहेगी। इसलाई इसलाई त खत्म गरिदिनु पर्छ। सडै खत्म कर दे इस हरामजादी को। दो कौड़ी की नहीं रही, काली ने धंधे को चौपट कर दिया। खुद तो एड्स लगाकर बैठी है और उसको भी भगा दिया। काली ने इस राजाले भगाया कि हाइलेस हो मैले नै भगाए कि हुरादालाई धिक्कार छ त जस्तो नीचलाई जसले पैसाको लागि आफ्नो छोरी आफ्नो बहिनी र आमालाई समेत बेच्न तयार हुन्छ। थु देशको इज्जत माथि कलंक लगाउने त जस्तो पापी त बाँच्नु भन्दा मर्नु बेस। कमसेकम यस धरतीको बोझ त हल्का हुन्थ्यो। तर दुष्ट सज्जन र दुर्जनको चिनारी त अन्तमै गएर हुन्छ। पापी म त शान्तिसँग मर्न सक्ने छु शान्तिसँग, तर त जस्तो दुष्टलाई भने यी अबोध चेलीहरूको आँसुले तैले चाहेर पनि तँलाई सजिलै मर्न दिने छैन। त वेदनाले असह्य भएर छटपटाउँदै मृत्यु माग्नेछस्, तर मृत्यु त जस्तो पापीलाई छुन घिन मानेर टाढा टाढा भाग्ने छ। मर गई साली। लेकिन लाश को बोरियों में बांध के किसी गटर में फेंक देना। अब तिमी नै भन न माया, पुरानो घाउ खोटाएर के फाइदा? अब त मैले मेरो आँसु आफै भित्र लुकाएर यही कामना गर्नुपर्दछ कि राधाको दाम्पत्य जीवन फलोस फुलोस, ऊ सधैँ सुखी रहोस्, विघ्न बाधाहरू नहोस्। तपाईँलाई जस्तै उसलाई पनि त घाउ लागेको छ। उसको घाउमा पट्टी त बाँधिएको छ, कम्तीमा टाका त लागेको छ। म उसकी साथी हुँ, मैले उसलाई बुझेकी छु। अब व्यर्थे कसैको घाउ कोट्याएर व्यथा किन बल्झाउनु? तपाईँको भेट बल्झेको घाउलाई मलम पनि त हुन सक्छ। मलिएको घाउ उब्काएर मलम लगाउनुको सट्टा घाउ नै नउब्काउनु बेस होइन र? अरू म जान्दिनँ, तपाईँले उसलाई एकपटक भेट्नै पर्छ। भोलि गोपालसँग भेट हुनेछ, म यो सब कुरा गोपालसँग भन्छु। कृष्ण कृष्ण होइन कंस हो। दोस्त ती सबको छ जसले जानी नजानी मलाई तिम्रो बिहेहरूसँग भएको कुरो लगाएर जबरजस्ती कृष्णसँग बिहे गरेर पठाए। दोस्त त्यस दुष्ट कृष्णको छ जसले जसले राधा तैले यी सब कुरा गोपालसँग भनिस् भने परिणाम के हुन्छ? के उसले आफू चोखिन नाटक गरेको भन्ठान्दैन? विश्वास गर्ला, कुनै हालतमा पनि गर्दैन। गरिहाले पनि परिणाम के हुन्छ? ऊ त मायाले जस्तो चुप लागेर अवश्य बस्दैन। ऊ त इन्सपेक्टर हो, ऊ त्यस दुष्ट कृष्णलाई कारवाही गर्न अगाडि बढ्नेछ। कुरो गाउँभरि फैलिनेछ। अनि त बम्बईको वेशालामा पुगेर फर्केकी घर किन घाट कि? त्यसैले तैँले यस्तो कुरा गर्नुहुन्न। कसैसँग पनि मनले लुकाएर राख यी सब कुरा, अन्यथा
नभेटेसम्म कहाँ भेटु भएर नि भेटेपछि बोलचाली नहुने के हो यस्तो कुराकानी त गर्नुपर्छ त्यही म पनि खस्ती बार त मै भए होला होइन लौ कुरा गर म गएँ माया के छ राधा सुखी त छौ हेर न तिम्रो बिहामा आउन पनि सकिन माफ गर है वास्तवमा मैले थाहा पनि पाइन बम्बईको ठुलो व्यापारीसँग बिहा भयो भनेको सुनेको थिएँ राम्रै होला के गर्ने आफू त यस्तै भइयो तिमी केही बोल्दिनौ मायाले भन्थे दोषीमै हुँ भूल मैले नै गरेको हुँ राधा जिन्दगी एउटा भाग्यकै खेल रहेछ हेर न आज हामी एउटै ठाउँमा भएर पनि एकअर्काबाट टाढा भएका छौँ नदीको दुई किनार जस्तो हुन सक्छ भने मलाई माफ गरिदेऊ भाइ गोपाल तिमी निरपराध छौ तिमी त आफ्नो बाचामा अटल रह्यौ ध्रुव तारा जस्तै बरु मैले नै तिम्रो प्रतीक्षा गर्नमा अटल रहन सकिन तर मेरो गोपाल म तिमीलाई कसरी सम्झाऊ किन म आज आफै हिँडेको बाटो बिरानो लागिरहेछ हे भगवान् किन आज मेरो आफ्नै छायामाबाट टाढा टाढा भागिरहेछ Oh
फेरी आज कुकुर रुन थाल्यो के हाला छिन देखेको त छैन आ तमोर कुकुर सधैं रुन्छ होइन छोरी यसरी कुकुर रुन थाल्यो भने मलाई असाध्य डर लाग्छ कुनै भयानक विपत्ति आउने हो कि आज भन्दा 16 वर्ष अगाडिको कुरा हो त सानी थिस कुकुर यसरी रुन्थ्यो पारी डाँडामा फ्याउरो यसरी नै कराउँथ्यो नभन्दै सारा गाउँ हैजले लमथम पार्यो त्यस प्रलयकारी दैवी लठीले थेरो आमालाई पनि लग्यो अनि म पुवा काटेको चटाइयो जस्तै आधा मात्र बाँकी रहे भक्त काका बाहिर कोही आयो जस्तो छ को हो को हो म काका कृष्ण ए कृष्ण बाबु पो नमस्ते नमस्ते उहाँहरू को नि ए साथीहरू कहिले आउनुभयो कृष्ण बाबु आजै बसौँ न काका होइन हामी त अहिले तपाईँलाई भेट्न मात्र आएका हेर्नुहोस् न आफू त व्यापारी मान्छे कहिले कहाँ सधैँ व्यापारमा व्यस्त दुई चार दिनको लागि बाहिर गएको थिएँ राधाले आमासँग झगडा गरेर हिँड्दैछ यो त राम्रो भएन नि काका सासु बुहारीको झगडा कसको घरमा हुन्न अलिकति झै झगडा भयो भन्दैमा हिँडिदिने हो त नि बाबु राधा पनि कस्तो केटाकेटी जस्तो रहेछ गाँठे अब त्यति टाढाको बाटो आइमाई मान्छे फेरि एक्लै बाटोमा केही भइदिएको भए तपाईँ नै भन्नुहोस् त के हुन्थ्यो घरमा त केही कुरा लगाइन् राधाले के कुरा लाउनु र गाँठे भागेर आएको रहेछ र पो त जे कुरा सोधे पनि जवाबै नदिने जेउनु भइसक्यो म चाहिँ राधालाई लैजान आएको के गर्ने अझ फेरि काकाले नै एकपटक कष्ट गरिदिनु पर्यो अब के को कष्ट नि बाबु साँच्ची माया खै त काका भित्रै छ ए लौ है त अहिले हामी गयौँ म चाहिँ भोलि बिहानै आउँछु नमस्ते काका नमस्ते लौ त भोलि भेटौँ म त राधालाई लिन आएको उता घरमा झगडा भएछ र हिँडिदिन्छ अब जे भयो भयो त्यो सब बिर्सेर मसँग हिँडिदिनु पर्यो हामीले त सम्झाउनुसम्म सम्झाएका हौ तर हाम्रो केही लागेन बिहे गरेको छोरी माइतीमै राख्ने हाम्रो इच्छा पनि होइन हामी अझै फकाउँछौँ जय साहब दुई चार दिन पर्खिदिनु पर्यो उता सब मैले त्यत्तिकै छोडेर आएको छु बिजनेसको कुरो हो एकैछिनमा कत्रो घाटा हुन्छ
मलाई त भोलि नै फर्किनु पर्छ। खै अब हामी के भन्नु, उसले माने त हामी अहिले नै पठाउन तयार छौँ। सम्झाइ बुझाइ जे गरेर हुन्छ पठाइदिनु त पर्यो। कृष्ण बाबु टाढाबाट आउनु भएको, रितै हात कसरी पठाउने गाठे? खाली हात त म जाँदै जान्न, जे गरेर हुन्छ राजाले लिएरै जान्छु जान्छु। पा मलाई लिन आएको अझ लाग्छ न त पापी निसलाई भ्रष्ट राक्षस तस्तो दुष्ट पतिसँग जानु भन्दा त होइन राजा, के भन्नु इच्छेस त? आफ्नो दुलासित बोल्ने तरिका यही हो तेरो? देख्नुभयो तपाईँको छोरीको तमिज? होइन यस्तो पनि कुनै तरिका हो? मुख्य भन्दामा जे पाए त्यही बोल्ने? हाम्रो पनि छोरी छ गाँठे, हामीले पनि समाजमा बस्नुपर्छ। समाजमा बसिसकेपछि कम से कम हिँड कृष्ण भाउ, हामीले पनि जाने छौ। एउटा कुरा, मेरो पनि इज्जत छ, इज्जत बुझ्नुभयो? हिँड्नुहोस् कृष्ण बाबु, हिँड्नुहोस्, अहिले जाने गाउँ अध्यक्षकोमा, त्यसपछि देखा जाएगा ती नै। होइन होइन, त्यसो नगर्थ्यो जोसिया। हिँड्नुहोस्, बिन्ती छ त्यसो नगर्थ्यो। त्यो अधेनाले त्यसो भनी भन्दैमा त्यसो नगरौँ जयश्याम। यो त असकाली भयो नि अध्यक्षज्यू, गाउँ समाज केही नभएको जस्तो। हाम्रो पालीमा भए लोग्नेले लाक्का लादिए पनि स्वास्नी चुप लगाएर बस्थ्यो। यो त के जमाना आयो गाठे? उल्टै लोग्ने मुमा थुक्ने, जे आयो त्यही नै फुक्ने, यो पनि कोही कायदा हो? यस्तो त मैले कहीँ पनि देखाइ छैन गाठे। कृष्ण बाबुलाई साँच्चीकै मर्ग परेको छ, न्याय गरिदिनु पर्यो हजुर। हो अध्यक्षज्यू, मलाई अन्याय परेको छ, अब तपाईँ मिलाइदिनुहुन्छ भने मिलाइदिनुहोस्, नत्र म अदालत जान्छु, मुद्दा दिन्छु। पर्दैन पर्दैन, मुद्दा नालिस सालिस केही दिनु पर्दैन। एकै ठाउँ भएपछि गाग्री लोटा लड्छन् भन्ने कुरा सुन्नु भएको छैन? भइहाल्छ नि ठाकटोक, घरको कुरो हो, वर्ष घरमै मिलाउनु पर्छ। तपाईँहरू जानुहोस्, राधा र हरिहरलाई बोलाएर ल्याउनुहोस् है, म भोलि बिहान मिलाइदिइहाल्छु। बरु आवश्यक परेमा आमा समूलाई पनि खबर गरौँला। अब हामीले भनेर के आउँथ्यो नि हजुर? मैले बोलाएको छ भन्नुहोस् न, आइहाल्छन् नि। लौ त हजुर, हामी जान्छौँ। हुन्छ, हस् त नमस्कार, हस् जाउँ। हरिहर दाई, तपाईँलाई अध्यक्षज्यूले बोलाउनु भएको छ, राधालाई पनि सँगै लिएर जाने। खै राधा नै कता गई कता, बिहानैबाट हामी खोजा खोजै छौँ, कता बेपत्ता भई कता। देख्नुभयो तपाईँको छोरी तपाईँलाई थाहा छैन, आफैले गायब गर्नुभयो होला, नाटक गर्नुहुन्छ। कस्तो कुरा गर्नुहुन्छ जयश्याम, त्यस्तो झुटो आरोप त नलगाउनुहोस् न। देख्नुभयो भक्त बहादुरजी, भइगयो भइगयो, नलुगाएको भए विवाद किन, बरु कता गए खोज्नु पर्यो नि त गाठे। यसै गरी बसेर हुन्छ? थकाए त भइहाल्छ नि, राधा कहाँ छ भनेर होइन त माया? हो भन्छु, राधा कहाँ छ? साले कुकुरलाई भन्छु, पाजी अझ पुगेन भने राधा घरबाट किन भागेर आए कि? छ केही भने भनिहाल, न त गल्ती तेरै ठहरिन्छ। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन्, बोल्नु नि, किन नबोल्या? बालाखा नरहेसम्म आमाले नि दुध पिलाउँदैन, किन मुखमा दही जमाएर बस्छे? आज भोलिको जमानामा चुप लागेर बस्ने जमाना छैन, लोग्ने मान्छे र स्वास्नी मान्छेको एउटै अधिकार छ। झाल्न मानिकन भन्न, हामी जाने हामी।
राधा कुमारीलाई आफू पर लागेको आरोपको सफाई दिने पर्याप्त मौका दिदा दिदै पनि उसले कुनै सफाई पेश नगरेकोले साक्षीको बयान र प्राप्त प्रमाणहरू हेर्दा कृष्ण बहादुरले राधा कुमारीलाई विवाह गरेर लगेको राधा कुमारी घर झगडाका कारणले भागेर आएकी र साथ लिन आएका पति कृष्णलाई बिना कारण गाली बेइज्जती गरेको भन्ने प्रमाणित हुन आएकोले दोष राधा कुमारीको ठहर हुन आउँछ। सम्बन्ध विच्छेद नहुन्जेलसम्म आफ्नी श्रीमती माथि श्रीमानको पुरापुर अधिकार हुन आउँदा आजको यो सभाले गरेको निर्णय अनुसार राधा कुमारीले निजका पति कृष्ण बहादुरसँग आफ्नो घर जानुपर्ने ठहर हुन्छ। हो त गाठे, हामीले पनि त्यसै भने त हो नि। अब खुरुक्क लागेर हिँडे हुन्छ राधा नानी। जान्न म किन नजाने? जान्न भन्ने सुख पाइन्छ, जाने पर्छ। जाने इच्छा नै नभएपछि जबरजस्ती घिच्याउनु पनि त भएन। घिच्याएको हो र श्रीमान साथ लिन आएपछि जानु परेन, जानु पर्छ। साथ लिन आयो भन्दैमा जानै पर्छ भन्ने के छ? मनलाई जान्छे न मनलाई जाँदिन। तपाईँको टाउको किन दुख्यो अध्यक्षज्यू? त कोसँग बोल्दैछस् गोपाल, थाहा छ? म तेरो बाउ हुँ, बाउ। थाहा छ बुवा, तर यो हाम्रो घर पनि होइन। तपाईँ गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्छ र म इलाका प्रहरी कार्यालयको इन्स्पेक्टर। ठिक छ, तर नजाने कारण पनि त हुनु पर्यो। प्रत्येक कारणको पछाडि एक न एक कारण अवश्य हुन्छ। भित्र पसेर हेर्नुपर्छ। वास्तविक त थाहा नपाइकन कसरी पठाइदिने? यो गाउँ विकास समिति हो, यहाँ प्रमाण चाहिन्छ। सधैँ प्रमाणको चस्मा लगाएर हेर्न थाल्नु भयो भने कहिलेकाहीँ सत्य पनि असत्य बन्न पुग्नेछ र असत्य पनि सत्य। त्यसो भए सत्य र असत्य छुट्याउने कसी के त? हाम्रो समाज हो कसी। यहाँ अलपत्रमा परेका थुप्रै युवक युवतीहरू हुन् कसी। यस्तैले विदेशमा जागिर लगाइदिन्छु भनेर घरखेत बेचाएर अलपत्रमा परेका युवकहरू छन् प्रमाण। कोही अरब, कोही कोरिया, कोही जापानमा अलपत्रमा परेका छन् भने कोही पुग्ने नपाएर अलपत्रमा परेका छन्। आजै इलाका प्रहरी कार्यालयमा चारजना हृदय उजुर गर्न आएका थिए। अरब लगिदिन्छु भनेर जनही 60-60 हजार रुपियाँ उठाएपछि बम्बई लगेर अलपत्रमा पारिदिएछन्। घरबार विहीन, खर्च विहीन, बम्बईमा कोही दरबाङ, कोही कुली, कोही होटल कान्छा भएर काम गरिरहेका छन् भने बम्बई र हङकङ जस्तो सहरमा हाम्रो चेलीबेटीहरू आफ्नो सतीत्वको सौदा गरिरहेका छन्। यस्ता थुप्रै मुद्दाहरू छन् इलाका प्रहरी कार्यालयमा। तपाईँहरूले देख्नुभयो, गाउँमा आतंक मचाउने दामे अहिले जेलमा सडिरहेको छ। ठिक छ, तर यहाँ इन्स्पेक्टरले चाहिँ भन्न खोज्नु भएको सत्य कुरो के हो त? स्पष्ट पार्नु पर्यो नि। भन राधा, सत्य के हो? सबको अगाडि यस राक्षसको काला कर्तुथहरूलाई नङ्गाइदेऊ। भनिदिनौ राधा, भन भन न माया, तिमीले भने पनि हुन्छ, भन न। साथीको कुरा साथीलाई थाहा हुन्छ, आखिर तिमीलाई पनि त केही कुरा अवश्य थाहा छ। यिनीहरू किन बोल्दैनन्? मलाई थाहा छ यिनीहरू किन बोल्दैनन्, किनकि यिनीहरूको जिब्रो समाजले चुडाएर लगिसकेको छ। हाम्रो समाजले बनाएको नैतिकता र लोकाचार, सामाजिक मूल्य मान्यता र मर्यादाको पर्खालहरूले सत्यतालाई लुकाइराखेको छ। हाम्रो समाजमा यदि नारी बोल्यो भने पोथी बासेको भनिन्छ र त्यसको टाउको अध्ययारोमै निमट्ने प्रयत्न गरिन्छ। जबसम्म यी सब ढोङहरू पन्छ्याइँदैनन्, सत्य सधैँ दबिनै नै रहनेछ र असत्यले सत्यको सतीत्व लुटिनै रहनेछ। इन्स्पेक्टरले धेरै कुरा घुमाउनु भएन, सत्य थाहा भए आफै भने पनि हुन्छ। आले भन, आले सत्य के हो भन। के सुनिस् तैँले राधाको मुखबाट? मायासँग राधाले के भनेकी थिइन् भन। अस्ति नै म गैरेबारीमा गाई चराउँदै थिएँ, राधा दिदीले माया दिदीसँग भन्दै थिएँ, यो पापी कृष्णले बम्बईको रन्डी खानामा लगेर बेचेको रे। खबरदार, कोही आफ्नो ठाउँबाट हल्लिने होइन। Thank you.
मेरो बाटो नछेक्दामे मलाई त्यो अपराधीलाई पक्रिनु छ। पहिला मेरो हिसाब अनि त्यसपछि तेरो हिसाब, पछि चुक्ता गर्दिउँला दामे। मेरो बाटो छोड, पछिको के ठेगान। मेरो हिसाब अरूले नै चुक्ता गरिदियो भने अनि म खाली हात, त्यसैले म तँलाई छोड्दिन। इन्स्पेक्टर, मर्दको बच्चो होस् भने रिभल्भरको सहारा लिएर होइन, खाली आता सक्सेस साले।
यो बुद्धले शान्तिको सन्देश रोपेर गएको देश हो। बुझिस्? यो जनक, सीता र भृगुटीको त्याग, बलिदान र पवित्रताले सिंचित देश हो। उठ, यो देश अमर सिंह र बलभद्र जस्ता वीर पुर्खाहरूको वीरतापूर्ण रगत लिनु आएको देश हो यो। बुझिस्? त जस्तो पापीहरूको कालो रगतले यो देशलाई मैलो हुनबाट बचाउनु कर्तव्य मेरो हो। बुझिस्? इन्स्पेक्टर, किल मी, किल मी इन्स्पेक्टर, किल मी प्लिज। यस्तो सुन्दर शान्त देश नेपाललाई कलङ्कित पार्न खोज्ने त जस्तो दुष्ट पापीहरूले मर्न चाहेर पनि मर्न पाउने छैनन्। बुझिस्? यी अबोध चेलीहरूको आँसुले चाहेर पनि सजिलै मर्न वेदनाले असह्य भएर छटपटाउँदै मृत्यु माग्नेछस्। तर मृत्यु त जस्तो पापीलाई छुन घिन मानेर टाढा टाढा भाग्नेछ। मर्न चाहन्छु इन्स्पेक्टर, मलाई मार, मलाई मार इन्स्पेक्टर, मलाई मार इन्स्पेक्टर, मलाई मार, म मर्न चाहन्छु। दुष्ट, तलाई थाहा छैन प्रहरीले कसैको ज्यान लिँदैन। उसले त मात्र अपराधीलाई सजाय र अन्यायमा परेकोलाई न्याय दिलाउँछ, देशमा सुरक्षा र कानुन कायम गर्छ। तलाई सजाय दिने काम त अदालतको हो, अदालतको। इन्स्पेक्टर, त मलाई मृत्यु दिन सक्दैनस्। सिर्फ सिर्फ यातना, यातना, यातना। अब म आफूले आफैलाई मृत्युको उपहार दिँदैछु। यो देश निष्कलङ्क रहोस्। मैले आफूले गरेका सम्पूर्ण काला करतुतहरू म आफै लिएर जाँदैछु, म आफै लिएर जाँदैछु। इन्स्पेक्टर, ब्रह्माण्डको घोडा चलाएर हिँड्ने तेरो कानुनले न मलाई मार्न सक्छ न बचाउन। यस युद्धमा भने तेरो हार मेरो जित। दुई जोड़ी